सम्पूर्ण साथीहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। सबै साथीहरुलाई स्वागत गर्न चाहन्छु। सबैले म्युट गर्नु होला, बीचमा के क्वेशन सोध्न परेमा चाहिँ क्वेशन राख्नु नै पर्नेछ। आजको क्लास हामी नयाँ आज मात्रै भ्याकेन्सी खुलेको छ संघमा हैन, त्यो संघको भ्याकेन्सी अनुसार संघको पाठ्यक्रम कम्प्युटर अपरेटरको पाठ्यक्रम लोक सेवा आयोगले परिवर्तन गरेको छ। त्यो पाठ्यक्रमको बारेमा आज हाम्रो क्लास विस्तृत रूपमा हुनेछ है। यो पाठ्यक्रम कसरी पढ्ने, कसरी लागू गरिएको छ, के छन् यसभित्र, कतिवटा क्वेशन आउँछन्, सबै कुरा चाहिँ हामी पढ्ने छौं। सबैजना साथीहरुलाई उता फेसबुक च्याटमा चाहिँ बाट चाहिँ यतातिर ध्यान आकर्षण हुन जानकारी दिन्छु म। आत्तिने होइन, पाठ्यक्रम परिवर्तन भयो भन्दैमा हामी आत्तिनु हुँदैन है। अब पहिला चाहिँ हामी पाठ्यक्रमको बारेमा आज चाहिँ छलफल गर्छौं। अब यहाँनिर सुरुमा चाहिँ के भनेको छ भने हेर्नुस् है। लोक सेवा आयोग नेपाल विविध सेवा राजपत्र अनंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर अथवा चाहिँ डाटा एन्ट्री सुपरभाइजर तथा संघीय संसद सेवा सूचना प्रविधि समूह अहिले के भनेको छ। तपाईं एउटा कुरा चाहिँ चेन्ज के भएको छ भने पहिला चाहिँ हामी विविध समूहमै थियौं। कम्प्युटर अपरेटरलाई पहिला पनि विविध समूहमा नै राखेको थियो। अहिले चाहिँ सूचना प्रविधि समूह भनेर राखेको छ है। यो बुझ्नु होला फरक। पहिला विविध सेवा पनि विविध थियो अनि त्यसपछि उ पनि समूह पनि विविध थियो है। अहिले सूचना प्रविधि समूह राजपत्र अनंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। खुल्ला चाहिँ उले लिने, बढुवाको होइन कि बढुवा पनि हुन्छ फेरि। यो चाहिँ खुल्ला जुन तपाईले तयारी गरिरहनु भएको छ त्यसको चाहिँ सिलेबस पाठ्यक्रम यस प्रकार रहेको छ। अब यसपछि मैले चाहिँ केही कुरा भनिसकेपछि तपाईहरुलाई कन्फ्युज लागेका कुराहरु जिज्ञासाहरुको म जवाफ दिनेछु पछि है। क्वेशनहरु टाइप गरेर रेडी गर्नु होला केही छन् भने। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरेको छ। पाठ्यक्रम दुई चरणमा हुन्छ। अब फर्स्ट पेपर र सेकेन्ड पेपर गरेर दुई प्रकारको हुन्छ। पहिलाको जस्तो 50 वटा क्वेशन टिक लाउने मात्रै हुँदैन। अब सिलेबस चेन्ज भएको छ। लोक सेवा आयोगले कम्प्युटर अपरेटरको मात्रै होइन है चेन्ज भएको। तपाईले यो बुझ्न पर्यो। कम्प्युटर अपरेटरको सिलेबस मात्रै चेन्ज भएको होइन, जति पनि प्राविधिक कोर्सहरु छन् ती सबैलाई चाहिँ कोर्स चाहिँ चेन्ज गरेको छ। एचए, स्टाफ नर्स, त्यसपछि उतातिर प्रास सबैको चाहिँ सिलेबस पाठ्यक्रम चाहिँ लोक सेवा आयोगले चाहिँ परिवर्तन गरेको छ। अब पहिलो चरणमा प्रथम चरण भनेको चाहिँ यहाँनिर हेर्नुस् है। पाठ्यक्रममा पहिला त हामीले के थियो, थोरै थियो नि, 50 मार्क्स पढे भइहाल्थ्यो, इनफ हुन्थ्यो। अब अहिले चाहिँ हामीले धेरै अलिकति पढ्नु पर्ने छ। प्रथम चरणमा लिखित परीक्षा भनेर रिटन एक्जामिनेसनमा पूर्णाङ्क 200 पूर्णाङ्कको चाहिँ लिखित एक्जाम हुनेछ। हामीले अहिले 200 मार्क्सको लिखित एक्जाम हुनेछ भने दोस्रो चरण द्वितीय चरण अथवा चाहिँ सेकेन्ड पेपरमा यो उत्तीर्ण भएपछि हामीले प्रयोगात्मक प्र्याक्टिकल एक्जाम हुन्छ। 200 मा चाहिँ पास भइसकेपछि नाम निस्किसकेपछि प्रयोगात्मक परीक्षा हुन्छ, प्र्याक्टिकल एक्जाम हुन्छ। त्यसमा चाहिँ 50 मार्क्सको हुन्छ र अन्तर्वार्ता इन्टरभ्यू चाहिँ 30 मार्क्सको गरी जम्मा 280 पूर्णाङ्कको चाहिँ हामी कम्प्युटर अपरेटरको एक्जाम दिँदैछौँ। क्लियर बुझ्नुभयो नि हैन। 280 मार्क्सको हामी एक्जाम दिँदैछौँ कम्प्युटर अपरेटरको। संघको कुरा गरिरहेको छु मैले। फेरि कति साथीहरु कन्फ्युजन होला, अरु प्रदेशमा कर्णाली प्रदेशको पनि चेन्ज हुन्छ कि भन्नु होला। त्यो चेन्ज हुँदैन। अहिलेको मितिसम्म भएको छैन। यो एक्जामसम्म केही पनि हुँदैन है। जे सिलेबस छ त्यही सिलेबसमा आधारित भएर आउँछ क्वेशन। संघको कुरा गर्दैछु म है। अरु प्रदेशमा पनि अरु प्रदेशको पाठ्यक्रम पनि तपाईहरुले हेर्नु भएको होला, जे छ त्यही नै छ। अब संघको चाहिँ यो है। अब यो कुरा भयो 280 मार्क्सको हुन्छ भनेछ। अब रिटन एक्जाममा प्रथम चरणको जुन हामी भन्दैछौँ नि, यो कुरा गरिरहेछौँ अब हामी है। लिखित परीक्षा प्रथम चरणमा लिखित परीक्षा यो जुन छ 200 मार्क्सको, यसमा चाहिँ क्वेशन कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा छ। यसलाई हेर्नु होला एकचोटी। प्रथम चरण लिखित परीक्षा रिटन एक्जामिनेसनमा सामान्य ज्ञान। अब यहाँ कुरा चाहिँ तपाईहरु चाहिँ आत्तिनु भएको छ, नआत्तिनु होला है। सामान्य ज्ञान अथवा चाहिँ सामान्य अभिक्षमता परीक्षण, जनरल अवेयरनेस एन्ड जनरल एप्टिट्युड टेस्ट भन्छ। सामान्य ज्ञानबाट यसमा र सेवा सम्बन्धी कार्य विकास भनेको हाम्रो कम्प्युटरतिर पर्यो। जब बेस नलेज भनेको चाहिँ कम्प्युटर अपरेटर भइसकेपछि यो कम्प्युटर अपरेटरसँग सम्बन्धित सिलेबसबाट भने है।
यसबाट चाहिँ प्रथम चरणमा चाहिँ कतिवटा क्वेसन आउँछ भने 100, यो टोटल गरेर चाहिँ 100 वटाबाट हुन्छ, 40 वटा चाहिँ उत्तीर्णाङ्क 40 मार्क्स ल्याउनु पर्छ भन्छ। अब यो उत्तीर्णाङ्कमा त हामी धेरै नै ल्याउनु पर्छ। यसबाट मेन कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सामान्य ज्ञानबाट चाहिँ 25 वटा क्वेसन 2 मार्क्सको दरले 50 मार्क्सको क्वेसन आउँछ। र बुझ्नुभयो नि, 25 वटा एमसीक्यू अब्जेक्टिभ क्वेसनहरू आउँछन्। कहाँबाट? सामान्य ज्ञानबाट। एउटा क्वेसनको मार्क्स कति हुन्छ? 2 मार्क्स हुन्छ। पहिलाको जस्तो एउटा क्वेसनको एउटामा 1 मार्क्स हुँदैन। अहिले चाहिँ एउटा क्वेसनको मार्क्स 2 मार्क्स हुन्छ अब्जेक्टिभ क्वेसनमा। सामान्य ज्ञानबाट 25 वटा क्वेसन आउँछन्। यही हो है थपेको चेन्ज भएको। हामीले चाहिँ पढ्नुपर्ने अरू कन्टेन्ट त प्राय चाहिँ सबै कम्प्युटरकै हुन्छ। अब थपेको भनेको चाहिँ सामान्य ज्ञान थपेको छ। सामान्य ज्ञानबाट कतिवटा क्वेसन आउँदो रहेछन्? 25 वटा क्वेसन प्रश्नहरू आउँछन्। 2 मार्क्सका दरले 50 मार्क्सको चाहिँ क्वेसन आउँछ। यो बुझ्न पर्यो है। अनि यसमा चाहिँ एमसीक्यूमै 25 वटा प्रश्न 2 मार्क्सका दरले कम्प्युटरबाट आउँछ। कम्प्युटरको जुन हाम्रो सिलेबस छ कम्प्युटर अपरेटरको, त्यो सिलेबसबाट 25 वटा गरेर 50 वटा क्वेसन 2 मार्क्सको गरेर 100 पूर्णाङ्कको 45 मिनेटमा भ्याउनु पर्ने छ हामीले अब्जेक्टिभ क्वेसन। है 50 वटा क्वेसनलाई मेरो लाइन गएको थियो, एकचोटी हल्का रिपिट। हजुर एकचोटी हल्का फर्स्टदेखि रिपिट गरिदिनु न, डिटेल पर्दैन, हल्का हल्का। म भर्खर आएको कि लाइन गएको थियो। ओके, पछि भिडियो त आइहाल्छ, ठिकै छ, म फेरि रिपिट गरिदिन्छु है त। यसमा चाहिँ के छ भने हामीले के भनिरहेछौँ भने कम्प्युटर अपरेटरमा अब सर र मैले अरू केही पनि देखाएन, यहाँनिर देखाएँ है। रिटर्न एक्जाम 200 पूर्णाङ्कको हुन्छ। अब फर्स्ट पेपर भनेर यो चरण पार गर्नको लागि हामी 200 पूर्णाङ्कको चाहिँ इक्जाम दिनुपर्ने छ। अब सङ्घको कुरा गर्दैछु म है। अरू प्रदेशको सिलेबस त यथावत नै छ, जे छ त्यो छ। पछि चेन्ज गर्यो भने चाहिँ अब त्यो पछि कुरा भयो। अहिलेसम्म जे छ भर्खरै सिलेबस बनाएकोले अहिले तत्काल चेन्ज नगर्ला है। अरू प्रदेशहरूले सङ्घको चाहिँ अब भर्खर चेन्ज भएको छ। अब यसमा चाहिँ 200 पूर्णाङ्कको लिखितमा चाहिँ 200 पूर्णाङ्कको क्वेसन आउँछ भनेको छौँ। त्यसमध्ये चाहिँ यहाँ के छ भने सामान्य ज्ञानबाट चाहिँ कतिवटा क्वेसन आउँछ भने 25 वटा क्वेसन। एउटा क्वेसनको 2 मार्क्स हुन्छ भने 50 मार्क्स क्वेसन 50 मार्क्सको चाहिँ अथवा 25 वटा क्वेसन चाहिँ सामान्य ज्ञानबाट आउँछ। हामीले अहिलेसम्म तयारी गरेको भन्दा अलिकति भिन्न टपिक्स हामीले कहिले पनि चाहिँ सामान्य ज्ञानको तयारी गर्नु भएको छैन नि अहिलेसम्म, होइन? कम्प्युटर अपरेटर पढ्ने विद्यार्थीले अब तयारी गर्नुपर्ने छ सामान्य ज्ञानको, जसबाट चाहिँ 25 वटा क्वेसन आउँछ है। अनि सेवा सम्बन्धी अथवा कार्य ज्ञान भनेको छ जब बेस नलेज भनेको चाहिँ कम्प्युटरबाट, कम्प्युटर अपरेटरको सिलेबस हाम्रो पाठ्यक्रम तलतिर छ, त्योबाट चाहिँ 25 वटा क्वेसन 2 मार्क्सका दरले 50 मार्क्स आउँछ। टोटल गरेर 100 मार्क्स भयो। 45 मिनेटमा 50 वटा क्वेसनलाई टिक लगाएर हामीले एन्सर दिइसक्नु पर्नेछ है। यो बुझ्नु होला। अर्को छ द्वितीय लिखित परीक्षामै यो अब्जेक्टिभ क्वेसन दिएपछि यो एकै दिन हुन्छ इक्जाम भनेको छ है। यो चाहिँ पहिलो चरणको इक्जाम भएकै दिन चाहिँ दोस्रो चरणको इक्जाम पनि हुन्छ। बिहान भयो भने एउटा चाहिँ अर्को पेपर चाहिँ बेलुका हुन्छ भनेको छ, अथवा चाहिँ दिउँसो होला, होइन? एकै दिन अथवा सँगसँगै एउटा भ्याइसकेपछि मात्रै अर्को होला। तर यो भ्याइसकेपछि चाहिँ त्यसै दिन चाहिँ यो इक्जाम हुन्छ भनेको छ सिलेबसमा है। सेवा सम्बन्धी भनेको हाम्रो कम्प्युटरको सिलेबसबाट अब पहिलाको जस्तो टिक लगाउने मात्रै छैन, मैले भनेको छु नि, होइन? अब थ्योरी नपढेर टिक मात्रै लाउनेलाई अलिकति गाह्रो समस्या हो। अब हामीले चाहिँ रिटर्न लेख्न पनि सिक्नुपर्ने छ। मैले पहिले नै के भनेको छु भने तपाईँलाई पढ्दाखेरि थ्योरीलाई चाहिँ हामीले जोड गरिरहेछौँ नि, होइन? अब थ्योरी पढिसकेपछि जस्ता क्वेसन आए पनि त आउने त यहीँबाट हो नि, होइन? हाम्रो जे सिलेबस छ नि अगाडिको केही टपिक्स चाहिँ थपेको होला। त्यो पढेको कुरा त त्यही कुरा पढ्ने हो फेरि अहिले पनि, आत्तिने होइन है। त्यो सामान्य ज्ञान चाहिँ नयाँ 25 मार्क्सको थपिया छ, त्यो मात्रै छ। अब त्यसमा आत्तिनु पर्ने चाहिँ अब चाहिँ हताश मानसिकता बोक्ने होइन। यो कुरा चाहिँ बुझ्नु होला क्लियरली रूपमा है। अब त्यो त सबैमा थपेको छ नि, यो कम्प्युटर अपरेटरमा मात्रै थपेको छैन। प्राविधिक कोर्समा जुन कोर्समा पहिला 50 वटा क्वेसन मात्रै अब्जेक्टिभ आउँथ्यो, त्यो सबै कोर्समा चाहिँ त्यो सबै पोस्टको चाहिँ यो चाहिँ थपेको छ। अब तपाईँले के बुझ्नु पर्यो भने तपाईँले नाम निकालिसकेपछि अब यसको भ्यालु पनि बढुवाको बेला पनि त्यही अनुसार फास्ट हुन्छ नि। अब त हामीले 280 मार्क्सको इक्जाममा पास दिइरहेछौँ भने अब त
सुब्बाको चाहिँ जति फास्ट चाहिँ बढुवा हुन्छ, अर्को चाहिँ अप्राविधिक, त्यतिकै तवरले चाहिँ छिटो तरिकाले चाहिँ यसको पनि बढुवा हुन्छ। यो पनि सबै एउटा फाइदा बेफाइदा सबै छन्। अब यो चाहिँ हाम्रो जब बेसमा चाहिँ 100 मार्क्सको अर्को छ। यो चाहिँ अब्जेक्टिभ क्वेसन भयो माथिको, यो चाहिँ सब्जेक्टिभ क्वेसन भयो है, सब्जेक्टिभ क्वेसन भयो, यो कुरा बुझ्नु होला। सब्जेक्टिभ क्वेसनमा चाहिँ के हुन्छ, एउटा सर्ट एन्सर भन्ने हुन्छ। सर्ट एन्सरमा चाहिँ के हुन्छ भने 12 वटा क्वेसन 5-5 मार्क्सको आउँछ। हामीले 5-5 मार्क्सको चाहिँ कर्णालीमा आउँछ भनेर पढिरहेको छु नि अहिले होइन। त्यस्तै क्वेसन त्यति मार्क्सकै क्वेसन 12 मार्क्सको आउँछ, सरी 12 वटा क्वेसन आउँछ। 12 वटा क्वेसन 5 मार्क्सले कति हुन्छ, 60 मार्क्सको चाहिँ त्यो सर्ट क्वेसन आउँछ। लङ क्वेसन आउँछ अर्को 4 वटा प्रश्न, 4 वटा प्रश्न लङ क्वेसनको 10 मार्क्सको आउँछ। एउटा क्वेसनको मार्क्स 10 मार्क्स हुन्छ। अब तपाईहरु यहीँनिर चाहिँ फेरि चाहिँ अलिकति लेख्न सकिन्न कि 10 मार्क्स भने त धेरै हो भन्नु होला। फेरि अब तपाईले के बुझ्न पर्यो भने यो 10 मार्क्स भन्ने बित्तिकै पुरै चाहिँ चेन्ज भएर यति लामो चाहिँ त्यो छुट्टै भन्ने हुँदैन के। हामीले जे पढिरहेछौँ थ्योरी कुरा त्यही कुरा नै हो, मात्रै के हो भने क्वेसन जोडेर आउँछ। 2-3 वटा क्वेसन एकैचोटि लेख्ने आउला हैन, त्यो कुरा। जस्तै अब 10 मार्क्स क्वेसन आयो भने कस्तो आउँछ भन्नुहुन्छ भने कम्प्युटर व्हाट इज कम्प्युटर जेनेरेसन लेख्यो, अनि राइट द यानी अब जस्तै राइट द फिचर्स अफ एभ्री जेनेरेसन, प्रत्येक जेनेरेसनका चाहिँ फिचर्स लेख्नुस् भनिदियो 10 मार्क्स। त्यो लेख्न सकिन्छ नि, एउटै हो नि। छोटो क्वेसन आए पनि लङ क्वेसनमा आए पनि त्यो त त्यही पढेकै कुराबाट आउने हो, बाहिरबाट आउँदैन। यो लेख्ने आयो भनेर आत्तिने कुरा हुँदैन, हामीले कर्णालीमा पढेकै कुरा हो। तपाईहरुलाई नयाँ मात्रै के हो भने हाम्रो चाहिँ अघि भन्यौं नि हामीले चाहिँ सामान्य ज्ञान जीके चाहिँ हालेको छ नि 25 वटा क्वेसन, त्यो चाहिँ नयाँ हो है, यो बुझ्नु होला। फेरि तपाईहरु एउटा मात्र तपाईलाई मात्र होइन नि त, त्यो हो सारा देशभरि कम्प्युटर अपरेटरको तयारी गरिरहेका विद्यार्थीलाई हो, त्यो बुझ्नु पर्यो है। यो कम्पिटिसन त त्यसमै पनि हुने हो, सबैमा हुन्छ। पढ्नु पर्ने कुरा त सबैमा फेरि त्यही हुन्छ, यो कुरा चाहिँ बुझ्नु होला। यो पहिलो प्रथम चरणको यो लिखित एक्जामको बारेमा बुझियो हैन। 100 वटा क्वेसन 100 पूर्णाङ्कको 50 वटा क्वेसन अब्जेक्टिभ क्वेसन आउने भयो यहाँबाट 25-25। अनि यो चाहिँ कम्प्युटर अपरेटरको जुन सिलेबस छ त्योबाट चाहिँ 100 मार्क्सको चाहिँ लेख्ने एक्जाममा आउने भयो है, यो बुझ्नु होला। अब अन्तर्वार्ता भनेको छ द्वितीय चरणको लागि। अन्तर्वार्ताको लागि प्रयोगात्मक परीक्षा चाहिँ 50 मार्क्सको हुन्छ भनेको छ, 45 मिनेटको, र अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ भनेको छ। यो त अब पहिला जे छ त्यही छ। अब यसमा हामीले बुझ्नुपर्ने केही चाहिँ यसका नोटहरू छन्, एउटा नोटिस गरेका छ, हामीले बुझ्नुपर्ने छ है। यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ। भनेको यो पाठ्यक्रमलाई 2 भागमा चाहिँ विभाजन गरिएको छ। रिटर्न एउटा गरेको छ भने अर्को चाहिँ द्वितीय चरणमा प्र्याक्टिकल र इन्टरभ्यूलाई राखेको छ है, यो बुझ्नु होला। अनि लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अंग्रेजी मध्ये कुनै एक मात्र भाषा हुनेछ भन्यो है। तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुवै भाषा समेत प्रयोग गर्न सकिनेछ भनेको छ। अब क्वेशन सामान्य ज्ञान यहाँ के भनेको छ भने हेर्नुस् है, यो सबैमा हालेकोले यो लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ, पाठ्यक्रम सिलेबस इंग्लिशमा छ भने इंग्लिशमा आउँछ, नेपालीमा छ भने नेपालीमा आउँछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। हाम्रो कम्प्युटर अपरेटरको पाठ्यक्रम के छ, इंग्लिशमा छ नि हैन। इंग्लिशमा भएपछि हामीले लेख्नुपर्ने हुन्छ इंग्लिशमा नै हुन्छ, यो कुरा चाहिँ ढुक्क रहनुस् है। यहाँ त्यही भनेको छ नि, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ, पाठ्यक्रमको विषयवस्तु भनेको यो करिकुलम चाहिँ इंग्लिशमा छ भने इंग्लिशमा, नेपालीमा छ भने नेपालीमा, वा अंग्रेजी मध्ये कुनै एक भाषा हुनेछ। तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुवै भाषा समेत प्रयोग गर्न सकिनेछ भनेको छ। यो चाहिँ अरूको लागि चाहिँ विशेष जोड दिन्छ, हामीले चाहिँ इंग्लिशमा नै लेख्नुपर्ने छ। कम्प्युटर अपरेटरमा नेपालीबाट एक्सप्लेन गर्ने टाइपको चाहिँ हुँदैन है। अरू जस्तै अरू चाहिँ नेपालीमा लेख्ने र केही इंग्लिश वर्डहरु राख्ने ठाउँमा चाहिँ इंग्लिश वर्डहरु राख्न पाइने छ भन्न खोजेको मात्रै हो। हाम्रो त इंग्लिशमै हुन्छ, इंग्लिशमा हुन्छ, यति कुरा बुझ्ने है। इंग्लिशमा नै हाम्रो लेख्ने हुन्छ।
लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। अब यो पोइन्ट क्लियर भइसकेपछि यसमा चाहिँ नअल्झेला भन्ने लाग्छ। फेरि यहाँ दोधारेको कुरा गरेको छ है। यहाँनिर हेर्नुहोस्, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको सरी यहाँनिर है क्वेसन चाहिँ केमा आउँछ भन्ने कुरा छ यहाँ है। अलिकति अघि चाहिँ मैले यहाँ अलिकति यसलाई एक्सप्लेन गर्दाखेरि अलिकति फरक तरिकाले गरेछु। प्रश्न चाहिँ इङ्ग्लिसमा आउँछ। हाम्रो कम्प्युटर अपरेटरको क्वेसन चाहिँ इङ्ग्लिसमा आउँछ। सामान्य ज्ञानको चाहिँ नेपालीमै आउँछ। यो कुरा बुझ्नु पर्यो है। सामान्य ज्ञानको प्रश्न चाहिँ नेपालीमै आउँछ र कम्प्युटर टपिक्सबाट चाहिँ इङ्ग्लिसमा आउँछ क्वेसन। र लेख्दा चाहिँ हामीले लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। जुनसुकै भाषामा चाहिँ हामीले लेख्न सक्नेछौँ है। यो कुरा बुझ्नु होला। लङ क्वेसन चाहिँ कम्प्युटरबाट मात्रै आउँछ। लङ क्वेसन कम्प्युटरबाट मात्रै आउँछ। यो कुरा बुझ्नु होला है। क्वेसन चाहिँ पाठ्यक्रम सामान्य ज्ञानको क्वेसनहरू चाहिँ नेपालीमै आउँछ अनि कम्प्युटरबाट आएको क्वेसन चाहिँ इङ्ग्लिसमा आउँछ। हाम्रो पाठ्यक्रम कम्प्युटरको चाहिँ इङ्ग्लिसमा छ नि त, त्यही भएर इङ्ग्लिसमा आउँछ। लेख्दा चाहिँ यसको एन्सर लेख्दा चाहिँ लिखितमै आउँछ। हामीले चाहिँ इङ्ग्लिस नेपाली दुईटै लेख्न सक्छौँ है। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। इक्जाम चाहिँ छुट्टा छुट्टै हुनेछ तर एकै दिनमा परीक्षा लिइनेछ अरे। एकै दिनमा परीक्षा हुनेछ। वस्तुगत वैकल्पिक बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। एउटा चाहिँ क्वेसन बिग्रियो भने 20% चाहिँ अङ्क काटिनेछ। अहिले दिएछ त्यही, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। उत्तर नदिएमा केही पनि फरक पर्दैन। वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा ठुलो अक्षरहरू क्यापिटल लेटर ABCD मा लेख्नु पर्नेछ। हेर्नुहोस् है, वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीहरूले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरहरू अप्सनहरू हुन्छ नि, अप्सनहरू लेख्दा हामीले चाहिँ अब त्यहाँ लेख्नुपर्ने अवस्था आयो भने अहिले त हामीले केर्नु पर्यो भने त यो परेन होइन। त्यति बेला चाहिँ क्यापिटल लेटर चाहिँ ठुलो अक्षरहरू चाहिँ युज गर्नुपर्नेछ भनेको छ। सानो अक्षरहरू स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द गर्नेछ। स्मल लेटर लेख्न पाइने छैन यदि लेख्ने स्थिति आयो भने। ओके, भिडियो पाइन्छ भन्नुभएको छ, भिडियो पाउनुहुन्छ पछि है। 7 नम्बर बुदामा के भनेको छ भने बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। क्याल्कुलेटर युज गर्न पाइँदैन। परीक्षामा परीक्षार्थीले मोबाइल वा यसै प्रकारका विद्युतीय उपकरणहरू परीक्षा हलमा लैजान पाइने छैन। यो त अहिले पनि पाइँदैन होइन, लिन पाइनेवाला छैन। अनि 9 नम्बरमा अर्को छ विषयगत प्रश्नको हकमा। अब अघि चाहिँ हामीले के भनेका थियौँ, अब्जेक्टिभ भनेका थियौँ। अब सब्जेक्टिभ कुरा आयो। विषयगत प्रश्नको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुई भन्दा बढी टु अर मोर पार्ट अफ सिंगल क्वेसन वा प्रश्न अन्तर्गत दुई वा दुई भन्दा बढी टिप्पणीहरू सर्ट नोट्सहरू सोध्न सकिनेछ भनेको छ। वस्तुगत प्रश्नमा मानौ 10 मार्क्सको प्रश्न छ भने क्वेसन छ भने नेपालीबाट के हो सर? को बोलिरहनु भएको छ? म राजेन्द्र बटाला सर। के हो आज अर्कै देखिरहेको छ सर, मेरो स्क्रिनमा नेट राम्रोसँग चलिरहेको छैन। हजुर, म राजेन्द्र बटाला बोलेको सर। आज नेट चलिरहेको छैन तर चाहिँ के नेपाली अक्षरहरू देखिरहेको छु सर कति बेला। अनि कसरी चाहिँ सुनिरहनु? तपाईँको भोइस त एकदम क्लियर आइरहेको छ त। यता कति बेला हेर्नु होला है। ल म्युट गरेँ मैले अहिले। हस्। एकछिन हाँस्नुपर्छ, उहाँले सुन्नु भएन सायद। ठिक छ, अब नसुनेपछि नेपाली अक्षर देखेर दङ पर्नुभयो। हामी चाहिँ आज सिलेबसको बारेमा चाहिँ अब रेगुलर क्लासमा त इङ्ग्लिसमा हुन्छ होइन। अब यसमा कुरा बुझ्नुभयो नि, हेर्नुहोस् है राम्रोसँग बुझ्नु। 9 नम्बरकोमा लामो क्वेसन आउने 10 मार्क्सको क्वेसन कसरी लेख्ने होला भन्ने डराउनु भएको छ नि तपाईँहरू होइन। त्यसको विषयमा यहाँ लेखेको छ विषयगत प्रश्नहरूको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुई भन्दा बढी भागहरू वा एउटै प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। जस्तै 10 मार्क्सको लामो क्वेसन आयो भने त्यसमा पुरै 10 मार्क्सको एउटै क्वेसन पनि हुन सक्छ। त्यहाँभित्र चाहिँ दुई वा दुई भन्दा बढी क्वेसनहरू जोडेर पनि दिन सक्छ भनेको छ के।
5 मार्क्सको चाहिँ दिन पनि सक्छ भनेको छ। दिने त्यही हो फेरि कम्प्युटरको केसमा है। 10 बुदा नम्बर 10 मा विषयगत प्रश्न हुनेका हकमा प्रत्येक खण्डका लागि छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। प्रत्येक खण्डको लागि चाहिँ फरक उत्तर पुस्तिका हुनेछ भनेको छ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। खण्ड अनुसार कुन खण्डको हामी परीक्षा दिइरहेको छौँ त्यही खण्ड अनुसार चाहिँ उत्तर पुस्तिकामा लेख्नु पर्नेछ भनेको छ। परीक्षामा सोधिने प्रश्न संख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ भनेको छ। पत्रमा दिए अनुसार, प्रश्न पत्रमा जे दिएको छ त्यही अनुसार हुनेछ। क्षितिज पौडेलजीले ह्यान्डरेज गर्नुभयो हो। यो खण्डमा भनेको छ त्यो फर्स्ट पेपर थियो नि, फर्स्ट पेपरको छुट्टैमा अनि त्यसपछि फेरि यतापट्टि अर्को सेकेन्ड पेपरको छुट्टैमा भन्न खोजेको कि कस्तो हो? अब यहाँ हेर्दैछौँ हामी तलतिर हेर्दैछौँ यो सिलेबसमा पाठ्यक्रममा खण्ड क खण्ड ख भनेर लेखेको छ। तपाईँले बुझ्नुहुन्छ यति बेला है। एकैछिन हेरौँ अनि त्यसपछि म बुझाउँछु यदि बुझिएन भने। परीक्षामा सोधिने प्रश्न संख्या, अङ्क भनेको प्रश्नमा जे छ त्यही हुन्छ भनेको छ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ भनेको छ। अब योसँग रिलेटेड के नीति नियमहरू छन् भने 3 महिना अगाडिको कुरा चाहिँ यहाँ पाठ्यक्रममा आउँछ भनेको छ है। यो त पुरानै कुराहरू भए। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको पहिलाको जस्तै फर्स्ट पेपर पास गरिसकेपछि मात्रै प्र्याक्टिकल इक्जाममा जान पाइन्छ, नत्र जान पाइँदैन। यो बुझ्नु पर्यो है। पाठ्यक्रम लागू भनेको 2078 10 महिना 24 गते अस्ति भर्खर है। हिजो सारी अस्ति मात्रै यो पाठ्यक्रम चाहिँ लागू भयो। अब काठमाडौँ यो चाहिँ हाम्रो सङ्घीय सेवामा है। यो बुझ्नु होला। अब हामी पाठ्यक्रम अन्तर्गत अब सामान्य ज्ञानबाट कहाँ कुन टपिक्सबाट सोध्छ यहाँ हेरौँ है। सामान्य ज्ञानबाट नेपाल विवि सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर, डाटा एन्ट्री सुपरभाइजर तथा सङ्घीय संसद सेवा सूचना प्रविधि समूह राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। प्रथम पत्र फर्स्ट पेपरमा सामान्य ज्ञान, सामान्य अभिक्षमता परीक्षण तथा सेवा सम्बन्धी कार्य ज्ञान भाग 1 भनेको छ। भाग 1 है। यहाँ हेर्नु होला, ह्यान्डेज गर्नु भएको हो। ह्यान्डेज गर्नु भएको हो रियान्स नेपालजीले। सर नमस्ते। नमस्ते। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ प्रथम र दोस्रो चरणको भनेर भनेको थियो, एकै दिन भनेको छ हो किन? अब प्रथम चरणको परीक्षाको रिजल्ट एकै दिन त्यसै दिन प्रकाशन गरेपछि दोस्रो दिन त्यसै दिन दोस्रो चरणको हुने हो कि कस्तो? अलिकति जानकारी भएन। होइन, रिजल्ट आउँदैन त्यसै दिन। यो प्रथम चरण भने यहाँको कुरा गरिरहेछ। यहाँ हेर्नु होला तपाईँले, प्रथम चरण यहाँ हेर्नुहोस् त। यहाँ प्रथम चरण भने यो प्रथम चरण भने त लिखित परीक्षा हो। लिखित परीक्षा भनेको 200 मार्क्सको लिखित। प्रथम चरणमा पनि यहाँ फेरि प्रथम चरणमा पनि यहाँ प्रथम पत्र, यो चाहिँ प्रथम चाहिँ चरणमा चाहिँ पत्र हुन्छ। पत्र भनेको प्रथम पत्र र द्वितीय पत्र। चरण भनेको छ प्रथम चरणमा पनि प्रथम पत्र र द्वितीय पत्र गरेर दुईटा हुन्छ है। म्युट गर्नुहोस् त एकछिन। म दिदैन भने यसो देखेको त यस्ता चीज हो यो भने है। यसको इक्जाम चाहिँ एकै दिन हुन्छ भन्ने कुरा भने यो प्रथम पत्र र द्वितीय पत्र, प्रथम चरणको प्रथम पत्र र द्वितीय पत्रको इक्जाम एकै दिन हुन्छ भने है। यो बुझ्नु होला। यसको रिजल्ट चाहिँ पछि आउँछ, त्यसै दिन आउने होइन। यो अब्जेक्टिभ क्वेशन र यो चाहिँ यसको लेख्ने चाहिँ एकै दिन हुन्छ भने है इक्जाम। एकछिन सर, जस्तो प्रथम पत्र र द्वितीय पत्र एकै दिन भनेको खण्डमा प्रथम पत्रको रिजल्ट उसै दिन आएपछि दोस्रो पत्रको लागि त्यसै दिन हुने कि कस्तो? अलिकति कन्फ्युज। हजुर हुँदैन। प्रथम पत्र चरण र पत्र भने थाहा पाउनु पर्यो तपाईँले। सबभन्दा पहिला सिलेबसमा हेर्नुहोस् है। प्रथम चरण यो हेर्नुहोस् पहिला। प्रथम चरण लेखिया छ यहाँनिर होइन। प्रथम चरण र द्वितीय चरण दुईटा इक्जाम हुने भयो हाम्रो। यो चरणमा नाम निस्किसकेपछि मात्रै यसमा चाहिँ हामी प्रवेश गर्न पाइन्छ। र
अब यो प्रथम चरणमा पनि दुई भाग छन्, भाग सम्झिनुहोस्। अब यो प्रथम चरण लिखित परीक्षा हो, प्रथम चरणमा रिटन एक्जाम, त्यसभित्र पनि दुईटा पेपर छन्, एउटा प्रथम पेपर छ, एउटा द्वितीय पेपर छ। प्रथम पेपरमा अब्जेक्टिभ क्वेसन छ हैन, अब्जेक्टिभ क्वेसन छ। यो यसको एक्जाम भ्याइसकेपछि त्यसै दिन द्वितीय चरण लेख्ने क्वेसनको एक्जाम हुन्छ। यो दुईटै प्रथम पत्र र द्वितीय पत्र कहाँ हुन्? प्रथम चरण लिखित एक्जामकै हुन्, यो बुझ्न पर्यो है। यो यसमा नाम निस्किसकेपछि मात्रै द्वितीय चरण भन्ने त छुट्टै छ नि। यहाँ हेर्नु त, द्वितीय चरण भनेको यहाँ चाहिँ प्रयोगात्मक, यहाँ जाने हो, हामीले यो बुझ्नु। म कन्फ्युज भएको चाहिँ प्रथम चरणको भनेको द्वितीय चरणमा चाहिँ प्र्याक्टिकल र उसो रहेछ हैन सर? हो हो, द्वितीय चरणमा भने प्रथम पत्र चाहिँ भ्याइसकेपछि मात्रै, नाम निस्किसके मात्रै जान सक्छौँ। प्रथम चरणमा चाहिँ पनि दुईटा पेपर छन् के, दुईटा पेपर सम्झिनुहोस्, दुईटा क्वेसन पेपर सम्झिनुहोस् अहिले। एउटा चाहिँ अब्जेक्टिभ हुन्छ, एउटा सब्जेक्टिभ हुन्छ। अब यो सामान्य ज्ञानबाट क्वेसनहरू यस प्रकारबाट आउँछन् है। सामान्य ज्ञानबाट कति भनेको छ भने यो सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण खण्ड ए भनेको छ। यसबाट चाहिँ 15 वटा क्वेसन 2 मार्क्सका दरले चाहिँ 30 मार्क्सको आउँछ। सामान्य ज्ञानमा चाहिँ नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू, नेपालको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्था सम्बन्धी जानकारी, नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी, नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू। भाग नेपालको संविधान हामीले 1 देखि 5 सम्म चाहिँ पढ्नुपर्ने भयो। यो म्युट गर्नुस् न है, दर्शनजीले म्युट गर्नुस् त। नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू भाग 1 देखि, संविधान पनि हामीले चाहिँ 1 देखि 5 सम्म चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी लिनुपर्ने छ। क्षेत्रीय संगठन सार्क, बिमस्टेक, आसियाम र युरोपियन सङ्घ सम्बन्धी जानकारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू समसामयिक गतिविधिहरू हामीले चाहिँ सामान्य ज्ञानमा पर्यो। सामान्य ज्ञानमै अर्को छ सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट चाहिँ 14 मार्क्सको आउँछ है। यो कुरा चाहिँ बुझ्न पर्यो, 14 मार्क्सको आउँछ। यहाँ चाहिँ कति छ? 30 अङ्कको यहाँ आइसकेको छ, यहाँ 14 अङ्कको आयो। यसमा चाहिँ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट सम्बन्धी चाहिँ हुनेछ। कार्यालयको परिचय, कार्य प्रकार, सहायक कर्मचारी, कार्य गुणहरू, कार्यालय स्रोत, साधन, परिचय प्रकार, कार्यालयको सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय कार्यविधि, कार्यालय सम्बन्धी चाहिँ आउनेछ। यहाँ अर्को के आउँछ? निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाहरू, निजामती सेवाको गठन, संगठन संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विधा, विभागीय सजाय अवकाशहरू, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू, सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक बडापत्र, महत्त्व र आवश्यकता, व्यवस्थापनको अवधारणा, नियन्त्रण, निर्णय प्रक्रिया, उत्प्रेरणा, नेतृत्व सम्बन्धी जानकारी, मानवीय मूल्य, मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन सम्बन्धी सोध्ने छ यसमा है। यो बुझ्नु होला। यो चाहिँ कति भयो यहाँ हेर्नुस् है। यो चाहिँ टोटल सामान्य ज्ञानबाट 30 मार्क्सको हो। 30 मार्क्स मध्ये यहाँ चाहिँ सामान्य ज्ञानबाट चाहिँ 16 अङ्कको, अनि त्यसपछि 16 अङ्कको भइसकेपछि तलतिर यो चाहिँ सार्वजनिक व्यवस्थापनबाट 14 अङ्कको गरेर 30 अङ्कको क्वेसन चाहिँ यहाँबाट चाहिँ आउनेछ। अर्को छ यस सामान्य ज्ञानमै अर्को दोस्रो खण्ड भनेको छ। यसबाट चाहिँ सामान्य अभिक्षमता परीक्षण, हामी आइक्यू भन्छौँ नि, आइक्यू भन्छौँ नि नर्मली रूपमा, त्यो बुझौँ। यसमा चाहिँ 10 वटा प्रश्न आउँछन् 2 मार्क्सका दरले है। यो कुरा बुझ्न पर्यो। सर यो सब इङ्ग्लिसमा आउँछ कि नेपालीमा भन्नुभएको छ? नेपालीमा आउँछ है हरिपुरीजीले। क्वेसन चाहिँ नेपालीमा दिएको छ, त्यस कारणले यसको एन्सर, यो चाहिँ हामीले क्वेसन पनि नेपालीमा आउँछ। शाब्दिक अभिक्षमता परीक्षण भन्छ, संख्यात्मक अभिक्षमता परीक्षण, न्युमेरिकल एप्टिट्युड टेस्ट भनेको छ, अशाब्दिक अभिक्षमता परीक्षण, रुजु गर्ने अनि त्यसपछि निर्देशन अनुसार गर्ने। यो चाहिँ टोटल गरेर चाहिँ कति मार्क्सको? 20 मार्क्सको, 10 वटा क्वेसन 20 मार्क्सको गरेर सामान्य ज्ञानबाट चाहिँ 25 वटा क्वेसन
25 वटा क्वेसन 50 मार्क्सको चाहिँ आउँछ। अब्जेक्टिभ क्वेसनमा आउँछ, यो थाहा छ नि तपाईँलाई हैन। अर्को अब्जेक्टिभ क्वेसनमै आउने कम्प्युटरको सिलेबस यहाँ छ फेरि है। अब्जेक्टिभ क्वेसनबाट आउने सिलेबस यहाँ छ। कम्प्युटर फन्डामेन्टलबाट हामीले यो पढिसकेका छौँ सायद हैन। डिफिनेसन, हिस्टोरी, जेनेरेसन, क्यारेक्टरिस्टिक, टाइप्स एन्ड एप्लिकेसन अफ कम्प्युटर, सङ्घको सिलेबस। यस, राजेन्द्रले भन्नुभएको। अनि ओभरभ्यू अफ कम्प्युटर सिस्टममा डेटा प्रोसेसिङ, हार्डवेयरमा चाहिँ इनपुट युनिट, सीपीयू, आउटपुट युनिट, स्टोरेज डिभाइसहरू परे। सफ्टवेयरका टाइप्सहरू, प्रोग्रामिङ ल्याङ्ग्वेज टाइप्स, फर्मवेयर एन्ड क्याश मेमोरी, मल्टिमिडिया, यो सबै हामीले पढिसकेका छौँ नि हैन। फाइल म्यानेजमेन्टमा चाहिँ स्ट्रक्चर अफ डिस्क, हामीले चाहिँ डिस्कको स्ट्रक्चर पढाएको थियौँ नि, थाहा छ कि छैन तपाईँलाई? डिस्क चाहिँ हामीले प्लेटर, ट्र्याक, सेक्टर पढाएको थियौँ नि, त्यही हो है। फाइल एन्ड फोल्डर कुरा छ हामी, यो अपरेटिङ सिस्टममा पनि आउँछ, यसमा पनि आइहाल्यो। फाइल्स एन्ड एक्सटेन्सन भनेको छ, युनिकोड र आस्की कोडको छ। यो फन्डामेन्टलबाट यति मात्र छ यसमा, र यसबाट चाहिँ यो अब्जेक्टिभ क्वेसनको लागि हो है, यो बुझ्नु होला। अनि त्यस्तै अर्को छ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको यहाँनिर छ यो धेरै, अपरेटिङ सिस्टम, टाइप्स अफ अपरेटिङ सिस्टम, फङ्सन, अनि CUI बेसको बारेमा छ। विन्डोज अपरेटिङ सिस्टमको बारेमा धेरै छ, यो कसरी फाइल बनाउने भन्ने कुरा है। सजिलै छ नि यो हेर्दाखेरि त कम्प्युटरमा। वर्ड प्रोसेसिङ, अब वर्ड प्रोसेसिङबाट यहाँ दिएको छ कपी मुभ कसरी गर्ने, यिनी सिलेबस चाहिँ छ। पहिला जे छ त्यही कुराहरू छ, यसमा फरक केही पनि छैन है। एक्सलको कुरा छ यहाँ, इलेक्ट्रोनिक स्प्रेडसिट, अब कसरी बुक बनाउने, के गर्ने भन्ने कुरा, क्याल्कुलेसन गर्ने भन्ने छ। यो कुरा त्यही कुरा नै हो है। अनि डेटाबेस सिस्टममा पनि त्यही कुरा छ। टेबल कसरी क्रिएट गर्ने, त्यो रिलेसनल उसका छन्, टेबल, फर्म, क्वाइरीका कुरा छन्। प्रेजेन्टेसन सफ्टवेयर, पावर पोइन्टको कुरा छ यहाँनिर। त्यसपछि वेब डिजाइन एन्ड सोशल मिडिया, अब यहाँ थपेको के छ कम्प्युटरमा थाहा पाउनु भएको छ नि हैन। सोशल मिडिया भनेर थपेको छ। यसमा के छ, HTML को बारेमा हाम्रो पहिलेकै सिलेबसमा छँदैछ हैन। अब सोशल मिडिया भनेर यहाँनिर थपेको छ अलिकति। सोशल मिडिया, फेसबुकको बारेमा, ट्विटरहरुको बारेमा हामीले पढ्नुपर्ने छ अलिकति हैन। अपरेटिङ एन्ड म्यानेजिङ सोशल मिडिया, कसरी चाहिँ अपरेट गर्ने, कसरी चलाउने भन्ने कुरा चाहिँ अलिकति छ यसमा है। यति मात्र थपेको छ कम्प्युटरमा अहिलेसम्म नयाँ भनेको कुरा, बुझ्नुभयो नि? यही सोशल मिडिया भनेर थपेको छ। कम्प्युटर नेटवर्क बेसिक हामीले चाहिँ नेटवर्क पढिरहेका छौँ पनि अहिले हैन। टाइप्स, टोपोलोजीहरू छ, नेटवर्क केबल्स, कनेक्टरहरू, हामी चाहिँ कनेक्टरहरू, विभिन्न किसिमका कनेक्टरहरू पढ्छौँ। हब, स्विच, राउटर, नेटवर्किङ डिभाइसहरूको बारेमा पनि पढ्छौँ। नेटवर्क केबलिङ एन्ड केबलिङ टेस्टिङ भनेको चाहिँ यो प्र्याक्टिकल बेस भयो। नेटवर्क केबलहरू हामीले पढ्यौँ नि हैन। फाइबर अप्टिक केबल, ट्विस्ट पेयर केबल, कोक्सियल केबल पढ्यौँ नि, त्यही कुरा भनेको छ। फ्यामिलियर विथ आइपी एड्रेस, सबनेट मास्क, गेटवे, यिनीहरूको बारेमा पनि छ। यो पहिलेकै सिलेबस छ लगभग यसमा पनि। अनि थपेको भनेको यहाँनिर एउटा के छपेको छ भने यसमा नेटवर्कमा एप्लिकेसन अफ नेटवर्क युटिलिटिज, यो चाहिँ आइपी कन्फिगर, पिङ, ट्रेसनेट, एनएस लुकअप, यिनीहरू कमान्डहरू, यिनीहरूको काम चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने छ। एउटा थपेको भनेको यो। इमेल, इन्टरनेट, एक्स्ट्रानेट, इन्टरनेट, www, यो पहिलेकै हो। वेब ब्राउजर पनि पहिलेकै सिलेबसको। अनि यो अर्को थपेको यहाँ चाहिँ क्लाउड बेस्ड सर्भिस, ड्रप बक्स, गुगल क्लाउड, आई क्लाउड भन्ने यो दुईटा मात्रै थपेका छन् नेटवर्कमा है। कम्प्युटरमा थपेको छैन खासै, थाहा पाउनु भएको छ नि हैन। यस्तो यो भनेको थपेको मानिँदैन खासै, अलिअलि पोइन्ट मात्रै अपडेट मात्रै गरेको छ नयाँ टेक्नोलोजीसँग। अर्को छ साइबर सेक्युरिटी। साइबर सेक्युरिटीसँग रिलेटेड के छ भने साइबर सेक्युरिटी सम्बन्धी टपिक छ। यसभित्र के हालेको छ भने सोशल इन्जिनियरिङ, डिस्ट्रिब्युटेड डेनियल अफ सर्भिसमा चाहिँ मालवेयर्स, हामीले कम्प्युटर भाइरसहरू पढ्यौँ नि, फिसिङ, स्पाइवेयर, भाइरस, वर्म्स, ट्रोजन, यिनीहरू। सेक्युरिटी मेकानिजम, कसरी सेक्युर गर्ने भन्ने कुरा छ। अब यो एक्सेस कन्ट्रोल, फायरवाल्स युज गर्ने, आइडिएस, आइपिएस, इमेल फिल्टरिङ, एन्टिभाइरस सफ्टवेयरहरू पनि पढाएको छौँ। यहाँनिर अलिकति थपेको भनेको यो दुईटा कुरा छ, थोरै टपिक छ के, थोरै लाइन। अनि डिजिटल सिग्नेचर एउटा चाहिँ यो थोरै कन्सेप्ट चाहिँ यो थप्या छ। दुई तीनटा पोइन्ट हामी चाहिँ अलिअलि मात्रै चाहिँ नोटमा चाहिँ थप्या छ कम्प्युटरबाट, यो कुरा चाहिँ बुझ्ने। यो भनेको अहिलेको यो लेटेस्ट चाहिँ उसमा छ। अब यो हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ भनेको छ। अहिले चाहिँ यो टपिक चाहिँ के राखेको छ भने अलिकति नयाँ के राखिदिएको छ, हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ भनेको छ। हार्डवेयर मेन्टेनेन्स गर्न पर्यो, बिग्रियो भने पनि त बनाउनु पर्यो अपरेटर भएपछि हैन। त्यो कुराहरू यहाँ राखेको छ। जस्तै कन्फिगर पावर सप्लाई, यो प्र्याक्टिकलमा सोध्ने क्वेसन हुने नि प्राय, तर यहाँ चाहिँ अब राख्यो हामीले चाहिँ अलिअलि थाहा पाउनु पर्यो। पावर सप्लाई कसरी जोड्ने अरे, मदरबोर्ड एन्ड सिस्टम डिभाइस, मदरबोर्डको बारेमा सामान्य जानकारी राख्ने,
बायो सेटिङहरू यो सेटिङहरू त मिलाउन जान्ने हुनु पर्यो। युपिएस भने थाहा छ नि हैन, त्यो थाहा पाउनु पर्यो नर्मली। अनि टाइप्स एन्ड फिचर अफ डिस्प्ले सर्भिस, यी हामीले मोनिटरका टाइप्सहरू पढाएको थियौँ नि, त्यही कुरा हो यहाँ। सीआरटी, एलसीडी, एलईडी, प्लाज्मा, यो पहिलाको बुकमा यो प्लाज्मा भन्ने मोनिटर अपडेट गरेको थिएन, तर मैले पढाउँदाखेरि यो नोटमा अपडेट गरिदिएको थिएँ मोनिटरको टाइप्स भनेर। अब यो अहिले सिलेबसमै तोकेर आइदियो, हामीले पढे अनुसार नै आयो नि। हेर्नुहोस् त, सीआरडी, एलसीडी, एलईडी, प्लाज्मा भनेर आयो नि। त्यही यो अरू तपाईँले नोटमा हेर्नुभयो भने, अरू बुकमा हेर्नुभयो भने यो प्लाज्मा चाहिँ पाउनुहुन्थेन, तर मैले अपडेट गरिदिएको थिएँ यस नोटमा, अनि यो चाहिँ अहिले आयो यसमा। अनि कनेक्टरहरू बिएनसी, RJ45, HDMI, यो कनेक्टरहरू हामीले पढिसकेका छौँ। पोर्ट अथवा कनेक्टरहरू पढाएको छौँ नि अगाडि, केबलहरू यो पढिसकेका छौँ। ट्रबल सुटिङ अफ कम्प्युटर एन्ड इट्स पेरिफेरल, किबोर्ड, माउस, प्रिन्टर, यिनीहरू भइहाले। ट्रबल सुटिङ अफ कनेक्टिभिटी, केबल, नेटवर्कलाई चाहिँ कसरी जोड्ने केबलहरू भनेको छ, यो कुराहरू नर्मल कुराहरू भए। इन्स्टलेसन एन्ड ट्रबल सुटिङ अफ अपरेटिङ सिस्टम, विन्डोज, लिनक्स, विन्डोज अपरेटिङ सिस्टम, लिनक्स त यो अपरेटिङ सिस्टममा आइहाल्छ यो है। यो अगाडिको टपिक्स देखेर छुट्टै फरक रहेछ कि भन्ने सोच्ने होइन फेरि। इन्स्टलेसन अफ डिभाइस ड्राइभर, हामीले डिभाइस ड्राइभर सफ्टवेयर पढाएको छौँ नि, त्यो कसरी इन्स्टल गर्ने, जस्तै प्रिन्टरको ड्राइभर चाहिँ कसरी इन्स्टल गर्ने, त्यही कुरा छ। कन्फिगरेसन एन्ड इन्स्टलेसन अफ एप्लिकेसन प्रोग्राम एन्ड सिस्टम रिस्टोर, एमएस वर्ड कसरी इन्स्टल गर्ने हैन, त्यही कुराहरू छ यसमा। डेटा ब्याकअप कन्सेप्ट एन्ड मेथड, ब्याकअपको बारेमा चाहिँ कन्सेप्ट छ। अब तपाईँलाई यहाँ देख्ने बित्तिकै अलिकति कन्फ्युज भयो होला, ओहो यो हार्डवेयर मेन्टेनेन्स भने रहेछ, फरक हो क्या भन्नु होला। यसमा पहिलेकै सिलेबसबाट केही कुरा, एक दुईवटा कुरा चाहिँ अलिकति प्र्याक्टिकल बेस बनाउने खोजेको छ, तर त्यही कुराहरू चाहिँ त्यही हुन् है। अनि रिलिभेन्ट लेगिस्लेसन एन्ड इन्स्टिट्युसन भनेको छ, लेगिस्लेसन एन्ड इन्स्टिट्युसन भनेको छ। आइटी पोलिसी, अब हामीले यो पहिले पढेकै कुरा हो। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, यो पनि पहिले सिलेबसमा भएकै कुरा हो। इन्फर्मेसन टेक्नोलोजी इमर्जेन्सी रिस्पोन्स टिम, आइटीईआरटी अपरेसन एन्ड म्यानेजमेन्ट डिरेक्टोरी निर्देशिका 2075 सालमा यो एउटा निर्देशिका आएको छ। त्यसमा चाहिँ के जानकारी छ, एउटा सरकारले चाहिँ निकालेको, त्यसको बारेमा सर हामीले चाहिँ अलिअलि जानकारी राख्नुपर्ने छ। गभर्नमेन्ट वेबसाइट डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट डिरेक्टोरी, सरकारी वेबसाइट बनाउँदाखेरि कसरी बनाउने केही निर्देशिकाहरू छन्, के रहने, कुन पेज राख्ने, कुन पेज नराख्ने, जस्ता केही निर्देशिका छन्, त्यो पनि हामीले पढ्ने हो। थोरै जानकारी मात्र लिने हो, कन्सेप्ट थाहा पाउने के। अनि रोल्स अफ रिलेटेड इन्स्टिट्युसन, यसका रोल्स के हो, मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि तथा सञ्चार, सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको भूमिका के, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि डिपार्टमेन्टको चाहिँ भूमिका के, नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर, गभर्नमेन्ट इन्टिग्रेटेड डेटा सेन्टरको चाहिँ के भूमिका, सेक्युरिटी अपरेसनल मोनिटरिङ सेन्टरको चाहिँ भूमिका के, यो केही पनि छैनन्। अहिलेको 21औं शताब्दीमा, अहिलेको अवस्थामा यी नेपालमा चाहिँ भएका संस्थाहरू हुन्, यिनीहरूले चाहिँ काम के गर्छन् भन्ने कुरा चाहिँ थोरै थोरै हामीले जानकारी राख्नुपर्ने छ। यसमा आउने बित्तिकै यो फरक आयो कि भन्ने कुरा अति नै होइन, यो बुझ्ने है। कम्प्युटरमा कम्प्युटरको यो अब्जेक्टिभ क्वेसनबाट आउने चाहिँ सिलेबस भने थाहा छ नि तपाईहरुलाई हैन, यहाँनिर लेखेको छ नि, यो नबिर्सने फेरि। यो टपिक्सबाट चाहिँ अब्जेक्टिभ क्वेसन आउँछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो, कहाँ छ। यो यहाँनिर छ नि हैन, ये सेवा सम्बन्धी जब नलेज बेस नलेजमा चाहिँ 25 मार्क्सको 2 अंक आउने क्वेसन, यो चाहिँ टपिक्सहरु यो भए पार्ट 2 मा है। अब्जेक्टिभ क्वेसनको फेरि यो सम्झिनु होला। अब अर्को के भनेको छ, नेपाल विद्युत सेवा राजपत्र अनंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर, डेटा एन्ट्री सुपरभाइजर तथा संघीय संसद सेवा सूचना प्रविधि समूह राजपत्र अनंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। हेर्नु, प्रथम पत्रको लागि यथासम्भव निम्न अनुसार प्रश्न सोधिनेछ भनेको छ। यहाँ हेर्नुस् है, अब अघि हामी डिस्कस गरेका थियौं नि, त्यसलाई समराइज गरेको छ। त्यसलाई समराइज गर्दाखेरि के भनेको छ भने, त्यसलाई समराइज गर्दाखेरि सामान्य ज्ञान अवेरनेसबाट 30 मार्क्सको चाहिँ प्रश्न आउँछ, 15वटा क्वेसन 2 मार्क्सको। अघि हामीले जे पढ्यौं नि अघि भर्खर त्यही कुरा। अनि जेनरली सामान्य अभिक्षमता परीक्षणबाट चाहिँ 10वटा क्वेसन 2 मार्क्स गरेर 20 मार्क्स, यो 50 मार्क्स चाहिँ सामान्य ज्ञान र आईक्यू है, यो जान्छ। अनि जब बेस भनेको कम्प्युटरबाट चाहिँ 25 मार्क्सको र चाहिँ 2 मार्क्सको गरेर 25वटा क्वेसन 2 मार्क्सले गरेर 50 मार्क्सको चाहिँ यहाँबाट आउँछ। यो अब्जेक्टिभ क्वेसनको हामीले अहिले जे छलफल गर्यौं त्यही कुरालाई समराइज गरेको छ है, यो बुझ्नु होला।
अब हामी प्रथम पत्रको भाग 1 भइसकेपछि अब भाग 2 तिर जाँदैछौँ हामी। प्रथम पत्रको भाग 2 सेवा सम्बन्धी कार्य ज्ञान जब बेस नलेजको पाठ्यक्रम का भाग 2 भने कहाँ हो भन्नु होला। फेरि यहाँ हेर्नु होला, भाग 2 भने यहाँ हेर्नु होला। यो यही हो भाग 2 भने। यो कम्प्युटरको हामीले हेर्यौँ नि, यो कन्फ्युज नहुने, एकदम सिलेबस बुझ्न जरुरी छ है हामीले। सबभन्दा सिलेबस नै बुझिएन भने त यो ब्रह्माण्ड हुन्छ। फेरि भाग 2 भनेको यही हो है कम्प्युटरको। यो फेरि भाग 2 भनेको यही हो। सर्ट क्वेसन यो आउँछ नि, अब्जेक्टिभ क्वेसन कम्प्युटरबाट आउने। यो अब्जेक्टिभ क्वेसनको बारेमा पढिरहेको छु नि, यहीलाई भाग 2 भनेको छ। अब यसमा चाहिँ हाम्रो के भनेको छ हेर्नुहोस् है। यो कुन टपिक्सबाट कतिवटा क्वेसन आउँछ यहाँ सबै छ के नाति नि। अब यसमा हेर्नुहोस् है, टपिक्समा कम्प्युटर फन्डामेन्टलबाट 2वटा क्वेसन मात्रै आउँछ भने, फन्डामेन्टलबाट 2वटा क्वेसन, नम्बर अफ क्वेसन भनेको छ नि, पुरा बुझ्नुभयो नि। अपरेटिङ सिस्टमबाट 2वटा क्वेसन। अब अहिले के बढ्यो भने वर्ड प्रोसेसिङ र एक्सेल चाहिँ अलिकति बढायो। वर्ड प्रोसेसिङबाट 3वटा क्वेसन, एक्सेलबाट 3वटा क्वेसन, डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 3वटा क्वेसन, पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयरबाट 1 मार्क्स, सरी 1 मार्क्स होइन है, एउटा क्वेसन। एउटा क्वेसनको मार्क्स कति हुन्छ? 2 मार्क्सको हुन्छ नि फेरि, हैन? त्यो बुझ्नु होला। वेब डिजाइनिङ एन्ड सोशल मिडियाबाट एउटा क्वेसन मात्रै। कम्प्युटर नेटवर्कबाट 2वटा क्वेसन। साइबर सेक्युरिटीबाट चाहिँ 2वटा क्वेसन। हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट 2वटा क्वेसन। अनि योबाट चाहिँ सबभन्दा धेरै चाहिँ यसबाट आउँदो रहेछ रिलेटेड लेगिस्लेसन एन्ड इन्स्टिट्युसनबाट चाहिँ 4वटा क्वेसन गरे, जम्मा 25वटा क्वेसन चाहिँ आउँछ। यो अघि हामीले भर्खर अगाडि हेर्यौँ नि, त्योबाट यो चाहिँ आउने भयो। त्यस्तै गरी अब यो ट्याक्कै दोहोर्यो कि यो होइन, भाग 2 नै भनेको छ यो। द्वितीय चरण, द्वितीय पत्रको लागि द्वितीय पत्रमा चाहिँ पेपर 2 सेवा सम्बन्धी कार्य ज्ञान जब बेस नलेज भनेको छ। द्वितीय पत्रको लागि अब है, द्वितीय पत्रको लागि जुन 50 मार्क्सको छ, जसमा चाहिँ कम्प्युटर फन्डामेन्टलबाट यो कुरा छ, अघि हामीले जे भन्यो त्यही। अपरेटिङ सिस्टम, वर्ड प्रोसेसिङ त्यही कुरा छ। त्यसपछि इलेक्ट्रोनिक स्प्रेडसिट, त्यसपछि डेटाबेस, त्यसपछि डेटाबेसपछि प्रेजेन्ट। अब यहाँ हेर्नुहोस् है, द्वितीय पत्र यो लेख्ने कुरा छ नि, यो सब्जेक्टिभ क्वेसन। राम्रोसँग हेर्नुहोस् यहाँनिर है, द्वितीय पेपर, यो द्वितीय पत्रमा जुन रिटर्न एक्जाम हुन्छ 100 मार्क्सको, त्यसमा 50 मार्क्स चाहिँ यो आउने क्वेसन खण्ड 1 बाट चाहिँ 50 मार्क्सको आउँछ। खण्ड 1 को अघि भनेको थियो नि, प्रश्नपत्र खण्ड अनुसार फरक हुनेछ भनेको छ। यो खण्ड अनुसार चाहिँ जस्तै खण्ड 1 मा चाहिँ सेक्सन ए मा चाहिँ यो टपिक्स भयो, फन्डामेन्टलमा यो टपिक्स भयो, अपरेटिङ सिस्टमबाट यो, वर्ड प्रोसेसिङ त्यही कुरा छ अघि हामी जे पढाएको छौँ त्यही है, डाटाबेसबाट यो छ। अब यहाँनिर यो फेरि अर्को आयो, सेक्सन बी 50 मार्क्सको, यहाँबाट 100 मार्क्स हो नि लेख्ने होइन, 50 मार्क्समा चाहिँ यहाँ फेरि प्रेजेन्टेसनबाट यो छुट्टै। अनि त्यसपछि वेब डिजाइन एन्ड सोशल मिडिया त्यहीबाट, कम्प्युटर नेटवर्कबाट 50, साइबर सेक्युरिटीबाट 50, सरी त्यही भित्रबाट, हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट त्यहाँ भयो। अनि यो ट्याक्क त्यही गरेर जम्मा द्वितीय पत्रको लागि प्रश्न कहाँबाट आउँछ नि हेर्नुहोस् है। सिलेबसलाई डिभाइड गरेको छ नि हामीले, पढ्ने कुरा त त्यही हो, फेरि पढ्ने कुरा त त्यही हो, अघि हामी जे भनेको थियौँ त्यही हो फेरि। अब सेवा सम्बन्धी यो लेख्ने हुन्छ नि रिटर्न एक्जाम 100 मार्क्सको अगाडिको, खण्ड 1 बाट चाहिँ, खण्ड ए बाट चाहिँ 50, खण्ड बी बाट 50 मध्ये 6 प्रश्न चाहिँ छोटो उत्तर आउने आउँछ। योबाट चाहिँ 30 मार्क्सको 5 मार्क्सको आउँछ भने 2 प्रश्न चाहिँ लामो 10 मार्क्सको आउँछ, 20 मार्क्सको यसमा। अनि दोस्रोमा पनि त्यही, दोस्रोमा पनि सेम छ ट्याक्कै। यसरी चाहिँ क्वेसन आउँछ। यसलाई बाँडेको छ नि हाम्रो सिलेबस। मेन सिलेबस त बुझ्नुभयो नि कम्प्युटर अपरेटरको, यही हो। जति जे भने पनि हाम्रो कम्प्युटरमा थपेको कुरा चाहिँ अब बुझ्नुपर्छ भने क्लियरली। अहिले अरू कुरा छोडिदिनुहोस्, कति मार्क्स आउँछ भन्ने कुरा त मैले भनिसकेको छु। यो सिलेबस छ नि, हो यही सिलेबस हो मेन हामीले पढ्नुपर्ने कम्प्युटरमा। यो सधैँ यो भयो, अपरेटिङ सिस्टम, वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, यही सिलेबस ट्याक्कै चाहिँ सर हेरिसक्नु भएको छ अघि। यही सिलेबसलाई चाहिँ 50-50 गराएको छ यहाँ, त्यसबाट चाहिँ आउँछ है, यो बुझ्नु होला।
त्यही कुरा छ है सबै अब पढ्ने कुरा चाहिँ यो भयो। अब यो बुझ्ने राम्रोसँग। अब यसमा केही कन्फ्युज छ भने ह्यान्ड रेज गर्नु होला है। अब यहाँ हेर्नुहोस् है, नेपाल विवि सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर डाटा एन्ट्री सुपरभाइजर तथा सङ्घीय सांसद सेवा सूचना प्रविधि समूह राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रयोगात्मक परीक्षा प्र्याक्टिकल इक्जाममा चाहिँ यसरी क्वेसन आउँछ भनेको छ। नागरिक टाइपिङ, अब टाइपिङ पनि घटायो हैन। पहिला 10 मार्क्सको 10 मार्क्सको चाहिँ टाइपिङ थियो भने अहिले चाहिँ टाइपिङ कतिमा झार्दियो, 5 मार्क्सको चाहियो। टाइपिङ अब धेरै चाहिएन सरकारलाई, टाइपिङमा चाहिँ घटायो। बिस्तारै टाइप भने पनि हुन्छ भनेर होला सायद है। अनि इङ्ग्लिस पनि 5 मार्क्सको अनि वर्ड प्रोसेसिङबाट चाहिँ 12 मार्क्सको आउँछ, 12 मार्क्सको। इलेक्ट्रोनिक स्प्रेडसिटबाट 12 मार्क्सको, डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 6 मार्क्सको, प्रेजेन्टेसन सिस्टमबाट 5 मार्क्सको, पावर पोइन्टबाट 5 मार्क्सको, वेब पेज डिजाइनिङबाट 5 मार्क्सको गरेर जम्मा 50 मार्क्सको चाहिँ आउँछ। एक-एकवटा क्वेसनहरू यहाँ हुने भयो है। प्र्याक्टिकल त अब अहिले किन गर्नु, पछि नाम निस्क्यो भने भइहाल्छ। यो कुरा चाहिँ बुझ्न पर्यो। अब तपाईहरुले यसमा केही नबुझेको छ भने ट्याक्क क्वेसन सोध्नुस् ल। अब ह्यान्ड रेज गर्नुस्, फटाफट म टाइम दिन्छु र अथवा च्याटमा क्वेसन राख्नुस्। यो सिलेबसमा केही भएका कन्फ्युजहरू छन् भने क्वेसनहरू राख्ने है, मजाले ह्यान्ड रेज गर्नुस् अथवा चाहिँ च्याटमा राख्नुस्। सिलेबस भने अब यही बुझ्न पर्यो कि मेन हामीले है। यो बुझ्न पर्यो। यो बुझ्यो भने सबै कुरा यही छ। मेन कुरा प्रथम पेपर हुने भयो एउटा चाहिँ प्रथम चरणमा चाहिँ पहिलो चरणमा चाहिँ प्रथम पेपर र द्वितीय पत्रको एक्जाम हुने भयो हैन। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञानबाट 25 वटा क्वेसन 50 मार्क्स आउँछ। सामान्य ज्ञान थाहा पाइसक्नुभयो। कम्प्युटरबाट मात्रै टोटल गरी कति आउने भयो, 100 मार्क्सको यहाँ 150 मार्क्सको चाहिँ यहाँ आउने भयो। 50 मार्क्सको मात्रै सामान्य ज्ञान अनि यो चाहिँ 150 मार्क्सको चाहिँ आउने भयो। 100 मार्क्स चाहिँ लेख्ने र 50 मार्क्स चाहिँ अब्जेक्टिभ क्वेसन आउने भयो। यो बुझ्ने है। सर नेपाली र इङ्ग्लिस टाइपिङ कति वर्डसम्म हुन्छ प्र्याक्टिकलमा, अनि यसको एक्जाम कहिलेसम्म हुन्छ भन्नुभएको छ। यसको एक्जाम त ट्याक्कै चाहिँ त्यो उसमा चाहिँ सूचनामा चाहिँ लेख्या होला हैन। अब अनि यसमा चाहिँ यो यति दिएको छ नि 5 मिनेटमा कति टाइप गर्न सक्छ भन्ने हो कि त्यो दोहोऱ्याएर हान्ने हो। टाइम दिने हो 5 मिनेट। त्यो मिनेटमा चाहिँ कति टाइप गर्छ, जसले धेरै हान्यो त्यति चाहिँ आउँछ मार्क्स। अनि सर पहिला अब्जेक्टिभ भएपछि हो नि सब्जेक्टिभ भन्नुभएको छ। यस, पहिला चाहिँ अब्जेक्टिभ एक्जाम हुन्छ, त्यसै दिन चाहिँ सब्जेक्टिभ हुन्छ। हजुर हजुर, इङ्ग्लिस नेपाली दुईटैमा लेख्न मिल्छ कम्प्युटरको पनि है। क्वेसन चाहिँ इङ्ग्लिसमा आउँछ, लेख्दा नेपाली इङ्ग्लिस दुईटै लेख्न पाइयो। अब यहाँ अब सुब्बाको तयारी गर्दा, सुब्बा नै त हो त कम्प्युटर अपरेटर। सुब्बा भने होइन र कम्प्युटर अपरेटर। सुब्बालाई यहाँभन्दा कम सोच्नु भएको छ, उतातिरको सिलेबस हेर्नु भएको छैन सर। हजुर, अनि बुक कहिलेसम्म आउँछ सर सङ्घको? अब म सोचिरहेको छु यो अब जिके को लागि अब कति विद्यार्थी हुनुहुन्छ हैन। हजुर। छिटो आयो भने त्यसो एक्जाम त वैशाखमा हुन्छ र है? यसमा राखेको डेट अनुसार नै हुन्छ है। सङ्घको वैशाखमा हुने छिटो गरौँ। कर्णाली विशेष हो भन्नुभएको छ होइन। सिलेबसको बारेमा जानिराखौँ न, तपाईँले एक्जाम दिँदाखेरि सजिलो हुन्छ। कर्णाली त छँदैछ हाम्रो प्रदेश, अरू प्रदेशमा पनि सिलेबस पहिलाको जस्तै छ, त्यसमा तपाईँले त दिइहाल्नुहुन्छ नै। तर यसमा चाहिँ अब जानकारी त लिन पर्यो नि त हामीले। दर्शन खत्रीजीले ह्यान्ड रेज गर्नुभएको हो। बुक चाहिँ छिटो मगाउनु सर। ल ल हजुर सर, एकदम हो। ल भन्नुहोस् त के छ। हामीहरूले पनि यो खरिदार नासुले पढ्नुहुन्छ नि, आइक्यू जिके सेम त्यही उहाँहरूले पढे जति नै पढ्ने हो। हजुर
जसरी खरिदार नासोहरूले पढ्नुहुन्छ नि होइन हजुर। आइक्यू के क्वेसनहरू हामीले पनि सेम त्यही बराबर पढ्नुपर्छ। हाम्रो सिलेबसले तोकेको छ त्यो सिलेबस अनुसार 25 वटा क्वेसन आउने गरेर पढ्ने हो त्यो टपिक छानेर। त्यो सबै डिटेल त कहाँ हुन्छ, तिनीहरूले कति पढ्छन् कति पढ्छ। उहाँहरू जसरी त्योभित्र धेरै गहिराइमा गएर पढ्नुहुन्छ नि त, हामीले त्यति पढ्नु जरुरी छैन त्यसो भए। त्यति धेरै हुँदैन। हाम्रो चाहिँ के हुन्छ भने सिलेबसमा राखेको टपिक्स अनुसार खोज्ने पढ्ने, त्यो अनुसार चाहिँ टपिक्स वाइज पढ्ने हो। त्यहाँ पुरै चाहिँ प्रशासन सेवा हो, उतातिर डिटेल हुन्छ, धेरै हुन्छ। ए हस्, धन्यवाद सर। हाम्रो चाहिँ केही कुराहरू सामान्य कुराहरू मात्रै सामान्य ज्ञानको राखेको छ। सर यसको इक्जाम त हजुर इक्जाम कटेर आयो तपाईँको इक्जामलाई छैन भनेको सर, इक्जाम कहिले भने तोक्ला, त्यसपछि पछि तोक्ला। यो हुन्छ। अब यस्तो हुन्छ है, तपाईँले के बुझ्न पर्यो भने हामीले चाहिँ तयारी गरिरहेछौँ। अहिले मैले भनिसकेँ कम्प्युटर अपरेटरको जुन सिलेबस छ पहिलाको, त्यो सिलेबसबाट कम्प्युटर जुन हामी कम्प्युटर सेक्टरमा नलेज बेस सिस्टममा हामी अहिले पढिरहेछौँ नि जुन, त्यो चाहिँ फेरि अलिकति त्यता काम नलाग्ने हो कि भन्ने होइन है। त्यहाँको सबै कुरा पढ्नु नै पर्ने हो हामीले। त्यो सबै कुराहरू छँदैछन्। त्यो सँगसँगै केही 2-4वटा कुरा मात्रै थपेका छन्। त्यसले गर्दा हामीले पढेको कुराले सँगै तपाईँलाई चाहिँ सङ्घमा पनि चाहिँ हेल्प गर्छ। अब सङ्घमा पनि तपाईँले तयारी गर्ने हो भने सङ्घको लागि पनि अब यसैलाई चाहिँ हामीले चाहिँ कम्प्युटर त एउटै नै भयो लगभग केही कुरा मात्रै चाहिँ हामीले थप्ने हो होइन। अब त्यससँगै सङ्घमा तयारी गर्नेले चाहिँ सामान्य ज्ञान पनि पढ्नुपर्नेछ। अब तपाईँहरूमध्ये कोहीले चाहिँ यो कर्णाली पढिसकेपछि अथवा चाहिँ कर्णालीको इक्जाम दिइसकेपछि है, कर्णालीको इक्जाम दिइसकेपछि तपाईँहरूले चाहिँ सङ्घमा, अब अहिले त यही कम्प्युटर मात्र तयारी गर्दा पनि भयो, पछि सङ्घमा चाहिँ सामान्य ज्ञान उता सङ्घतिर पनि दिने हो भन्नुहुन्छ भने क्लास चाहिँ अब सामान्य ज्ञानको पनि क्लास लिन्छु भन्नुहुन्छ भने त्यो हामीले पेजमा राखेका छौँ। एकदम हाम्रो बुक राइटर तथा लेखक हुनुहुन्छ उहाँ चाहिँ होइन, प्रशिक्षक पनि। सामान्य ज्ञानको क्लास चाहिँ हामीले त्यहाँबाट पनि गर्न सक्छौँ। पछि त्यसको लागि त अब फेरि छुट्टै हुन्छ, तपाईँको अब जो इच्छुक हुनुहुन्छ उहाँको लागि मात्रै हुन्छ, त्यो छुट्टै कुरा भयो होइन। अहिले चाहिँ हामीले चाहिँ सिलेबस देख्ने बित्तिकै, पाठ्यक्रम देख्ने बित्तिकै आयो के न आयो भनेर डराउने होइन। अब के गर्नुहुन्छ त, अब हामीले सोचेर कि त अब जागिर खानाको लागि लड्नु नै भएन होइन, बाटो खाली गरिदिन पर्यो। अब त्यो पनि भएन यो उमेरमा, त्यो सबैलाई पर्ने हो के। देशभरि जति कम्प्युटर अपरेटर तयारी गरिरहनु भएको छ यो त सबैलाई हो, यो बुझ्न पर्यो। अब त्यसमै चाहिँ राम्रो खोज्ने हो, बरु हामीले चाहिँ गर्न सक्ने हो। अनि त्यसरी चाहिँ हामीले गर्दा हुन्छ है, त्यसरी गर्न सकिन्छ हामीले। अनि त्यसबाट आत्तिने होइन, आत्तिँदाखेरि हाम्रो अझै पनि पहिलेकै जस्तो चाहिँ अब्जेक्टिभ क्वेसन मात्रै भएका प्रदेशहरू, सबै प्रदेशहरूमा अहिलेसम्म यस्तो सिलेबस आएको छैन होइन। अरू प्रदेशमा पनि खुल्छ, प्रत्येक साल चाहिँ खुल्छ सिलेबस, तत्काल चेन्ज हुँदैन फेरि अरू प्रदेशमा, त्यो छँदैछ। अब सङ्घमा पनि चाहिँ हामीले गर्ने हो भने त्यो हुने भयो। हामीले सामान्य ज्ञान पनि पढ्नुपर्छ सङ्घको लागि। अब मेरो सुझाव चाहिँ तपाईँलाई के हो भने सामान्य ज्ञान पनि पढ्दै गर्ने, सबै कुरा चाहिँ पढ्दै गर्ने बिस्तारै बिस्तारै तपाईँहरूले सङ्घमा दिने हो भने होइन, प्रदेशमा मात्रै खाने हो। अरूमै तयारी पुगेको छैन, म चाहिँ सङ्घमा चाहिँ अहिले सामान्य ज्ञान कम्प्युटरकै पुगेको छैन, म सङ्घतिर चाहिँ अलिकति भ्याउँदिनँ सक्दिनँ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ त्यो चाहिँ प्रदेशको अहिले कर्णाली प्रदेश टार्गेट बनाइरहनु भएको छ, त्यसको लागि चाहिँ विशेष रूपमा चाहिँ पढ्नुहोस्, कम्प्युटर सब भ्याउनुहोस्। पढेर क्लियर भइसकेपछि अनि चाहिँ सङ्घको पनि तयारीको लागि हामी छुट्टै क्लास पनि चाहिँ गर्छौँ होइन। अब यो सामान्य ज्ञानको लागि पनि छुट्टै क्लास चाहिँ अर्को सरले दिनुहुन्छ, त्यसको लागि फेरि हामी नोटिस गर्छौँ तपाईँहरूलाई, त्यसरी चाहिँ जोडिन सक्नुहुन्छ। सर एकछिन के हो भने यो जुन सिलेबस छ नि सर, हजुर यही सिलेबस अनुसार नै एउटा छुट्टै बुक पनि त निकाल्ने होला नि राइटरहरूले सर। सामान्य ज्ञान पढ्ने नपढ्ने तरिकाले सबै सिलेबसमा भएको टपिकलाई समेटेर छुट्टै बुक पनि त निकाल्छ होला नि सर। निस्किन्छ, 100% निस्किन्छ, त्यो त अब अरू होइन। तपाईँहरू अब हामी पो फिल्ड फरक छ होइन, हाम्रो पो फिल्ड फरक छ। त्यही फिल्डमा सुब्बाको त बुक निकालिरहेका खरदारको मैले अघि भर्खर त्यहाँ हाम्रो पेजमा चाहिँ पोस्ट गरेको हुनुहुन्छ सर, उहाँका बुक पनि सुब्बाको बुक आइरहेछन्, उहाँसँग पनि म्याटेरियल्स पहिले रेडी हुन्छ के। अब उहाँले त्यो सिलेबस हेरेर कुन कुन टपिक्स हालेको छ त्यो टपिक्सलाई चुज गर्दै गर्नुभयो भने त्यो बुकहरू त तपाईँले हेरिराख्नु होला, 1 हप्ताभित्र 10 दिनभित्र बुक बजारमा आइहाल्छन्, त्यसको लागि मात्रै।
यसको लागि चाहिँ बरु चाहिँ बुक यता सँगसँगै अपरेटरको चाहिँ तयारी सामान्य के थियो भने अब चाहिँ पहिलाको बुकले मात्रै चाहिँ काम गर्नेवाला छैन यहाँ है। अब चाहिँ बुक चाहिँ कस्टमाइज गरेर निकाल्नु पर्ने छ यो सिलेबस अनुसार। अब त्यसको लागि चाहिँ बुकहरू अब त्यो पहिलाको बुकहरू जुन छन् नि तपाईँले मानौँ किन्नु भएको छ पढ्नु भएको छ नि, अब त्यतिले मात्रै पुग्नेवाला त छैन, त्यो कस्टमाइज गर्न अलिकति टाइम लाग्ने देखिन्छ। अब मेन भनेको के हो भने जुन हामीले पढिरहेको जुन थ्योरी छ नि त्यो थ्योरी चाहिँ एकदम फेरि पढ्ने कुरा चाहिँ त्यही हो फेरि है। जहाँ भए पनि क्वेसन बनाउने कुरा त फेरि अब छलफल गर्दाखेरि हामी क्वेसन बनाएकै छौँ, त्यही क्वेसनहरू पढ्ने लेख्ने कुरामा त्यो काम लाग्ने भए होइन। अनि पढ्ने कुरा पनि त्यसरी पढ्दाखेरि हाम्रो थ्योरी अनुसार पढ्नुभयो भने एकदम सजिलो हुन्छ। अब पहिलेको जस्तो फेरि हाई कम्पिटिसन जस्तो 46 देखि माथि भने अलिकति सामान्य ज्ञानले पनि अलिकति कम बनाउँछ होला, त्यो बुझ्नु होला है। सिलेबस अपलोड गरिदिनुहोस् न है सर भन्नुभएको छ। सिलेबस पेजमा हालेको छ है, आइटी सोल्युसनको पेजमा हेर्नु होला। त्यो ग्रुपमा हाल्न मिल्दैन सर, ग्रुपमा हालिदिनु न, हाम्रो अर्को ग्रुप छ नि सर त्यसमा। यसमा पनि हालिदिउँ ल, ग्रुपमा पनि हालिदिउँ ल, म च्याट ग्रुपमा। ओके सर, ल आजलाई यति त होला नि सर। भयो एकछिन है, यहाँ म मेसेज पढ्दैछु। ओके, सिलेबसको बारेमा हामीले सामान्य जानकारी दियौँ। केही अझै जिज्ञासाहरू भएमा चाहिँ पछि पर्सनली हामीसँग चाहिँ अथवा त्यहाँ चाहिँ जोडिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है। पहिले चाहिँ यति मात्र सामान्य जानकारी भयो। सिलेबसको बारेमा यति छ है अहिले।